हेलो स्टुडेन्ट्स, पहिलो कुरा त तपाईहरुले थम्बनेलमा जे देख्नुभयो त्यही हो या होइन त्यो त तपाईहरुले भिडियो हेरेपछि मात्र थाहा पाउनुहुन्छ। लेट्स गेट स्टार्टेड। यस भिडियोमा मैले तपाईहरुलाई एससी परीक्षाको लागि चैत 22 गते हुने क्लास 10 को इंग्लिश र म्याथ पछिको तेस्रो किलर सब्जेक्ट म तपाईहरुलाई साइन्स पढाउन गइरहेको छु। मलाई सबै विद्यार्थीहरुले एकदमै माया गर्नु भएको छ। मेरो लागि सबै विद्यार्थीहरु बराबर हुनुहुन्छ, सबैजना अमूल्य हुनुहुन्छ। त्यसैले मैले इंग्लिश मिडियम र नेपाली मिडियम सबैको लागि हुने गरेर म तपाईहरुलाई चाहिँ आज विशेष रूपमा किलर सब्जेक्टको रूपमा म साइन्स विषय पढाउन गइरहेको छु। एकदमै ध्यानपूर्वक हेर्नु होला। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला मैले तपाईहरुलाई साइन्स विषयको बारेमा केही एक्जाम टिप्सहरु दिन चाहन्छु। यस विषयमा हाम्रो विशेष टिप्सहरु के रहेका छन् त भन्दाखेरि पहिलो कुरा विज्ञान खण्डको आधारमा मार्क्स प्राप्त गर्ने उपाय रहेको छ र त्यसैगरी दोस्रो कुरा स्किल वा टेक्निकको आधारमा मार्क्स प्राप्त गर्ने उपाय। म तपाईहरुलाई यो साइन्स विषयमा विशेष यो दुईवटा टिप्सको बारेमा म तपाईहरुलाई चाहिँ भन्न गइरहेको छु। त्यसपछि मैले तपाईहरुलाई नोटको रूपमा इम्पोर्टेन्ट क्वेशन्स टु पास द एक्जाम, परीक्षामा पास हुने महत्त्वपूर्ण क्वेशनहरुको बारेमा म तपाईहरुलाई चाहिँ भन्ने छु र त्यसैगरी अति सम्भावित महत्त्वपूर्ण मैले नोट दिने छु र साथै प्रश्नहरु पनि मैले तपाईहरुलाई चाहिँ दिने छु। सुरुमा हेरौं विज्ञानको खण्डको आधारमा मार्क्स प्राप्त गर्ने उपाय। विज्ञानको खण्ड भन्नाले के त हाम्रो जो साइन्सको ब्रान्चेसहरु रहेको छ, जस्तै कि भौतिक विज्ञान फिजिक्स, रसायन विज्ञान केमिस्ट्री, जीव विज्ञान बायोलोजी, भू तथा अन्तरिक्ष विज्ञान जियोलोजी एन्ड एस्ट्रोनोमी, यी खण्डहरुको बारेमा म तपाईहरुलाई चाहिँ मार्क्स प्राप्त गर्ने उपायहरु म भन्न गइरहेको छु। एकदमै ध्यानपूर्वक हेर्नु होला। जस्तै पहिलो खण्डमा हाम्रो रहेको छ भौतिक विज्ञान अर्थात फिजिक्स। फिजिक्सबाट हाम्रो 23 मार्क्सको आउँछ। 23 मार्क्स भनेको एकदमै इनफ हो तपाईहरुको लागि। किन भन्दाखेरि यो फिजिक्समा तपाईहरुको जम्मा 6 वटा मात्र च्याप्टर रहेको छ र त्यसो भएको कारणले यदि तपाईहरुले 6 वटा च्याप्टरको मात्र राम्रो तयारी छ भने तपाईहरुले 23 मार्क्स ल्याउन सक्नुहुन्छ। त्यसैगरी दोस्रो खण्डमा रहेको छ रसायन विज्ञान अर्थात केमिस्ट्री। केमिस्ट्रीबाट पनि 22 मार्क्सको रहेको छ। 22 मार्क्स भनेको पनि फिजिक्सको बराबरी हो, 1 नम्बरको मात्र कमी रहेको छ। यो रासायनिक विज्ञानमा 22 मार्क्स प्राप्त गर्नको लागि तपाईहरुले चाहिँ यो केमिस्ट्रीबाट जम्मा 7 वटा पाठ पढ्नु पर्ने हुन्छ। यसमा पनि पाठ 7 वटा भए पनि विषयवस्तु कतिपय कुराहरु एकदमै इजी रहेका छन्। त्यसैगरी तेस्रो खण्ड जीव विज्ञान अर्थात बायोलोजी। बायोलोजीबाट पनि तपाईहरुले 23 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। यो पनि एकदमै खुशीको कुरा हो तपाईहरुको लागि। बायोलोजी खासै गाह्रो हुँदैन। यसमा केही कुराहरु के त मौखिक हुन्छन्, इजी पनि हुन्छ, जसले गर्दा तपाईहरुले चाहिँ बायोलोजीबाट पनि 23 मार्क्सको राम्रो तयारी गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ हाम्रो भू तथा अन्तरिक्ष विज्ञान अर्थात जियोलोजी एन्ड एस्ट्रोनोमी। यसबाट तपाईहरुलाई 7 मार्क्सको आउँछ। यो हाम्रो विज्ञानको अन्तिम खण्ड हो। यसमा 3 वटा पाठ रहेका छन्। तपाईहरुले यदि 3 वटा पाठलाई राम्रोसँग पढ्नुभयो भने 7 मार्क्स तपाईहरुले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यसरी साइन्समा हाम्रो भौतिक विज्ञान फिजिक्स, रसायन विज्ञान केमिस्ट्री, जीव विज्ञान बायोलोजी, भू तथा अन्तरिक्ष विज्ञान जियोलोजी एन्ड एस्ट्रोनोमी गरेर 4 वटा खण्डहरु अर्थात पार्ट्स रहेका छन्। साइन्समा 75 आउट अफ 75 ल्याउनको लागि तपाईहरुले यसरी यी सबै खण्डहरुको के त मार्क्स थाहा पाउनु पर्ने हुन्छ। त्यसपछि तपाईहरुले आफूले चाहेको नम्बर प्राप्त गर्न सक्नुहुन्छ र त्यसैगरी पास हुन चाहने विद्यार्थीहरुले मजाले यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले भौतिक विज्ञानबाट 23 रहेको छ, रसायन विज्ञानबाट 22 रहेको छ, जीव विज्ञानबाट 23 रहेको छ। यसको त कुरै छोड्दिउँ। यदि तपाईहरुले जस्तै यो 3 वटाबाट मात्र पनि तपाईहरुले चाहिँ ल मानौ 10-10 नम्बरै ल्याउनु भयो भने पनि 30 मार्क्स हुन्छ। तपाईहरुलाई यो 30 मार्क्स भनेको पास मार्क्स हो। तपाईहरुले साइन्समा 75 मा 27 प्लस ल्याउनु भयो भने तपाईहरु पास हुन सक्नुहुन्छ। त्यसो भएको कारणले साइन्समा पास हुन एकदमै इजी रहेको छ। मात्र अलिकति तपाईहरुको मेहनत चाहिन्छ। साइन्समा सबैभन्दा महत्त्वपूर्ण कुरा टाइम हो। तपाईहरुले टाइमलाई एकदमै ख्याल गर्नु होला। यसमा पनि तपाईहरुको चाहिँ 75 मार्क्स हुन्छ। 2 घण्टा 15 मिनेटको मात्र रहेको हुन्छ। 2 घण्टा 15 मिनेट एकदमै छिटो बित्छ तपाईहरुले एन्सर लेख्दाखेरि। त्यसैले समयलाई एकदमै ख्याल गर्नु होला। त्यसैगरी दोस्रो विशेष एक्जाम टिप्स रहेको छ स्किल वा टेक्निकको आधारमा मार्क्स प्राप्त गर्ने उपाय। यो सबैभन्दा महत्त्वपूर्ण एक्जाम टिप्स हो र त्यसैगरी अधिक भन्दा अधिक मार्क्स प्राप्त गर्ने उपाय पनि हो। यस उपाय अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण कुरा कन्टेन्ट नलेज हो। यसमा तपाईहरुले कन्टेन्ट नलेज अर्थात विषयवस्तुको ज्ञान बुझ्न एकदमै जरुरत छ। बिना कन्टेन्ट नलेज जति टिप्स एन्ड ट्रिक्स दिए पनि केही काम गर्दैन। त्यसैले पुरा भिडियो हेर्नुहोस्, मस्त रहनुहोस्, मस्त एक्जाम दिनुहोस्। तपाईहरुको साइन्स विषयमा के विषयवस्तु रहेका छन्, के कन्टेन्ट रहेको छ
ती कुराहरूको बारेमा तपाईहरुले थाहा पाउन एकदमै जरुरत छ र त्यस्ता कन्टेन्टहरू तपाईहरुले अवश्य पनि जानेको हुनुपर्छ, तिनीहरूको बारेमा थाहा पाएको हुनुपर्छ। त्यसैगरी कन्टेन्ट नलेज पछि दोस्रो रहेको छ वेज टु राइट एन्सर्स इन साइन्स, अर्थात् विज्ञान विषयमा उत्तर लेख्ने उपाय। विज्ञान विषयमा उत्तर लेख्ने दुईवटा उपायहरू रहेका छन् जुन मैले तपाईहरुलाई चाहिँ दिन गइरहेको छु। पहिलो रहेको छ स्मृतिको आधारमा अर्थात् फ्रम मेमोरी र दोस्रो रहेको छ चेतना वा अनुभवको आधारमा। यसरी विज्ञान विषयमा जहिले पनि साइन्सको प्रश्नहरूको उत्तर दिँदा तपाईहरुले दुईवटा तरिकाबाट एन्सर दिन सक्नुहुन्छ। पहिलो रहेको छ स्मृतिको आधारमा अर्थात् फ्रम मेमोरी। यो भनेको के हो त भन्दाखेरि तपाईहरुले विज्ञान विषयका जति पनि कन्टेन्टहरू छन्, जति पनि तपाईहरुले चाहिँ आफ्नो मेमोरीमा राख्नु भएको छ, घोक्नु भएको छ, रट्टा मार्नु भएको छ, त्यही घोकेको चीजहरूबाट तपाईहरुले चाहिँ निकालेर एन्सर लेख्ने तरिका के हो त स्मृतिको आधारमा हो। यसमा विद्यार्थीहरूले जहिले पनि कन्टेन्टलाई पहिला उसले घोक्छ, याद गर्छ, मेमोराइज गर्छ र त्यो मेमोराइज गरेको कुराहरूलाई उसले क्वेसन आयो भने क्वेसनको एकोर्डिङ अर्थात् क्वेसनको आधारमा उसले आफ्नो मेमोरीलाई रिकल गरेर स्मृति गरेर सम्झेर के त उसले लेख्ने गर्दछ। यसरी यसमा विद्यार्थीहरूले विशेष गरी के गर्छन् त रट्टा हान्ने गर्छन्, घोक्ने गर्छन् र घोकेको कुराहरूलाई लेख्ने गर्दछन्। यसरी यो हो साइन्समा क्वेसनहरूको एन्सर लेख्ने पहिलो उपाय। र त्यसैगरी दोस्रो हाम्रो के रहेको छ चेतना वा अनुभवको आधारमा। साइन्स भनेकै पहिलो कुरा चेतना हो र त्यसैगरी साइन्स भनेको अनुभव पनि हो। त्यसैले जहिले पनि तपाईहरुले साइन्समा प्रश्नहरूको उत्तर दिँदाखेरि हरेक प्रश्नमा जस्तो सुकै समस्या भए पनि उक्त प्रश्नमा जहिले पनि तपाईहरुले के त त्यहाँ चेतना खोज्नु पर्ने हुन्छ अथवा अनुभव खोज्नु पर्ने हुन्छ। भनाइको मतलब के त भन्दाखेरि तपाईहरुले जहिले पनि के त आफ्नो चेतना अथवा अनुभवको आधारमा उक्त प्रश्नको उत्तर लेख्ने प्रयास गर्नुपर्छ। किनकि हामीसँग प्रत्येक प्रश्नको केही न केही चेतना रहेको हुन्छ, केही न केही हामीसँग कन्सियसनेस रहेको हुन्छ र त्यसैगरी हामीले जीवनमा जति पनि क्रियाकलापहरू गर्दै आएका छौं, देखेका छौं, हेरेका छौं, भोगेका छौं, त्यो हाम्रो अनुभवहरू हो र ती कुराहरू हामीहरू जानी नजानी हामी वैज्ञानिक ढंगबाट प्रयोगात्मक तरिकाले हामी गर्दै गरेका हुन्छौं। त्यसो भएको हुनाले तपाईहरु जहिले पनि हरेक प्रश्नको उत्तर दिँदाखेरि उक्त प्रश्नमा तपाईहरुले आफ्नो चेतना अथवा अनुभवलाई खोज्नु होला, आफ्नो चेतना अथवा अनुभवहरूलाई मिसाउने खोज्नु होला र यसरी तपाईहरुले के त हरेक प्रश्नको उत्तर आफ्नो चेतना वा अनुभवको आधारमा तपाईहरुले दिन सक्नुहुन्छ। यसरी विज्ञान विषयमा उत्तर लेख्ने तरिका भनेको नम्बर 1 स्मृतिको आधारमा मेमोराइज गरेको, संग्रह गरेको इन्फर्मेसनको आधारमा तपाईहरुले के त एन्सर लेख्ने हो र दोस्रो आफ्नो मस्तिष्कको चेतना वा जीवनमा भएका विभिन्न अनुभवहरूको आधारमा यसरी उत्तर लेख्ने दुई तरिकाहरू हुन्छन्। त्यसो भएको हुनाले विज्ञान विषयमा प्रश्नको उत्तर लेख्ने यो दुईवटा विशेष आधार हुन्, यो दुईवटा विशेष उपायहरू हुन्। एकदमै तपाईहरुले चाहिँ यसलाई बुझ्ने प्रयास गर्नुस् र त्यसैगरी यही कुरा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कन्टेन्ट नलेजमा। कन्टेन्ट नलेज अर्थात् हाम्रो विज्ञान विषयको के त विषयवस्तुको कुराहरू भयो। जहिले पनि विज्ञान विषयमा रहेका हामीले जति पनि पढ्नुपर्ने कुराहरू छन् ती कुराहरूलाई HACK ह्याक अर्थात् ह्याक क्याटेगोरी यानी कि चारवटा ग्रुपमा तपाईहरुले चाहिँ बाँडेको छ। जसै तपाईहरुले HACK ह्याक अन्तर्गत के बाट नलेज वा ज्ञान तह तपाईहरुले जहिले पनि पहिलो ग्रुपमा के त ज्ञान तहको प्रश्नहरू सोध्ने गर्दछ। त्यसैगरी सी बाट कम्प्रिहेन्सन अर्थात् बोध तह, यसमा तपाईहरुलाई कम्प्रिहेन्सन बोध तह अर्थात् हामीले चाहिँ बुझेका कुराहरू यानी कि अन्डरस्ट्यान्डिङका कुराहरू यसमा चाहिँ पर्ने गर्दछन्। यसरी तपाईहरुलाई चाहिँ एउटा चाहिँ बुझाइको आधारमा तपाईहरुलाई चाहिँ प्रश्न सोध्ने गर्छ यो ग्रुप बी मा। त्यसैगरी ए बाट एप्लिकेसन यानी कि प्रयोग तह, यसमा तपाईहरुलाई चाहिँ प्रयोगको आधारमा प्रश्नहरू आउने गर्दछ। यो हाम्रो तेस्रो ग्रुप रहेको छ, ग्रुप सी अन्तर्गत पर्ने गर्दछ। र त्यसैगरी हाम्रो एच बाट हायर एबिलिटिज पर्दछ। यसमा हायर एबिलिटिज यानी कि उच्च दक्षताका कुराहरू आउँछन्। उच्च दक्षता स्वरूप तपाईहरुलाई चाहिँ प्रश्नहरू सोध्ने गर्दछ। यसरी विज्ञान विषयमा चारवटा ग्रुप यानी कि HACK ह्याक, यसरी ह्याकको आधारमा तपाईहरुलाई जहिले पनि विज्ञान विषयमा चारवटा ग्रुपमा प्रश्नहरू आउने गर्दछन्। ग्रुप ए मा नलेज वा ज्ञान तह अन्तर्गत तपाईहरुलाई चाहिँ 15 वटा प्रश्न आउने गर्दछन्। एक मार्क्सको 15 वटा प्रश्न आउने गर्दछन्। त्यसैगरी ग्रुप बी मा तपाईहरुलाई कम्प्रिहेन्सन वा अन्डरस्ट्यान्डिङ अर्थात् बोध तह अन्तर्गत तपाईहरुलाई चाहिँ 13 वटा क्वेशन 2 मार्क्सको 13 दुना 26 टोटल 26 मार्क्सको तपाईहरुलाई चाहिँ क्वेशन आउने गर्दछ। त्यसैगरी एप्लिकेसन अर्थात् प्रयोग तहबाट तपाईहरुलाई चाहिँ
3 मार्क्सको 6वटा क्वेसन आउने गर्दछ। 6 त्यहाँ 18 टोटल तपाईहरुले चाहिँ ग्रुप सी मा 18 मार्क्सको क्वेसनहरु आउने गर्दछन्। र त्यसैगरी अन्तिम हाम्रो ग्रुप डी मा हायर एबिलिटिज अर्थात के त उच्च दक्षताबाट तपाईहरुले चाहिँ 4वटा प्रश्न आउने गर्दछ। 4 मार्क्सको 4 चौको 16 मार्क्सको यसरी तपाईहरुले चाहिँ ग्रुप डी बाट क्वेसनहरु आउने गर्दछ। यसरी साइन्समा तपाईहरुले चाहिँ 4वटा ग्रुप ए, ग्रुप बी, ग्रुप सी र ग्रुप डी गरेर तपाईहरुले चाहिँ 4वटा ग्रुपमा क्वेसनहरु सोध्ने गर्छन्। एकदमै ख्याल गर्नु होला। ग्रुप ए बाट 15 मार्क्सको, ग्रुप बी बाट 26 मार्क्सको, ग्रुप सी बाट 18 मार्क्सको र ग्रुप डी बाट 16 मार्क्सको आउने गर्दछ। यस प्रकारले तपाईहरुले चाहिँ टोटल 75 मार्क्सको आउने गर्दछ। र यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ नलेज अर्थात के त ज्ञान तहबाट तपाईहरुले चाहिँ यो भनेको विशेष गरेर जो 15 मार्क्स रहेको छ, 15 मार्क्स रहेको छ, यो भनेको तपाईहरुले स्मृतिको आधारमा लेख्न सक्ने क्वेसन हो। यो अर्थात तपाईहरुले आफूले मेमोराइज गरेको, तपाईहरुले आफ्नो मेमोरीबाट याद गरेको आधारमा तपाईहरुले लेख्न सक्ने प्रश्नका उत्तर हुन्। र यो 15 मार्क्स बाहेक तपाईहरुलाई बोध तह अन्तर्गत 26 मार्क्सको, प्रयोग तहबाट चाहिँ 28 मार्क्सको र उच्च दक्षता तहबाट चाहिँ 16 मार्क्स, यानी कि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ बोध तह, प्रयोग तह, उच्च दक्षता गरेर टोटल तपाईहरुको के त 50 मार्क्स हुने गर्दछ। र यो सबै तपाईहरुको चेतना वा अनुभवको आधारमा प्रश्नको उत्तर दिने ग्रुप अन्तर्गत पर्दछन्। एकदमै ख्याल गर्नुस्। यहाँ कम्प्रिहेन्सन, अन्डरस्ट्यान्डिङ यानी कि बोध तह, यो बोध तह अन्तर्गतका प्रश्नहरु तपाईहरुले घोकेको आधारमा दिने प्रश्नहरु होइन नि। बोध तह भनेको तपाईहरुले बुझेको, तपाईहरुले कहीं न कहीं त्यो कुरालाई सुनेको, थाहा पाएको, तपाईको चेतनाले लेख्न सक्ने तह अन्तर्गत पर्ने गर्दछ यो। त्यसैगरी एप्लिकेसन यानी कि प्रयोग तह, यो प्रयोग तहमा पनि तपाईहरुको कहीं न कहीं तपाईहरुले चाहिँ यो जीवनमा काम गरेको, भोगेको अथवा कहीं न कहीं सुनेको, तपाईहरुले चाहिँ अनुभव गरेको कुराहरु अथवा महसुस गरेका कुराहरु, जीवनमा प्रयोगको रूपमा अनुभूति गरेका कुराहरु पर्ने गर्दछन् यो प्रयोग तहमा। र त्यसैगरी अर्को रहेको छ हायर एबिलिटिज यानी कि उच्च दक्षता। उच्च दक्षतामा पनि के त तपाईहरुको यो सबै कुराहरु ज्ञान तह पनि यसमा चाहिँ समावेश हुन आउँछ। ज्ञान तह लगायत बोध तहका कुराहरु भयो, प्रयोग तहका कुराहरु भयो। अब उच्च दक्षता भन्ने बित्तिकै यसमा विशेष गरेर तपाईको आफ्नो लजिक, आफ्नो मस्तिष्क, आफ्नो चेतनाको प्रयोग गर्ने कुराहरु यसमा चाहिँ आउने गर्दछ। त्यसो भएको हुनाले तपाईले यहाँ हेर्न सक्नुहुन्छ विशेष गरी स्मृतिको आधारमा केवल तपाईले 15 मार्क्सको मात्र एन्सर दिन सक्नुहुन्छ। त्यसैले जसले साइन्सका कन्टेन्टहरुलाई, विषयवस्तुलाई, परिभाषाहरुलाई रट्टा गर्ने कोसिस गर्छ, रट्टाको आधारमा पढ्छ, उले एकदम घोक्ने गर्छ, घोकेपछि मात्र साइन्स आउँछ भन्ने उले विश्वास राख्छ भने त्यस्ता विद्यार्थीहरुले घोकेको कुराहरु मात्र लेख्न उनीहरु सक्षम हुन्छन् र धेरै मात्रामा तिनीहरुले मार्क्स पनि ल्याउन सक्दैनन्। किनकि हाम्रो यो ह्याक अन्तर्गत तपाईहरुलाई घोकेको आधारमा प्रश्न आउने भनेको जम्मा 15 मार्क्सको हो। अर्थात ज्ञान त भनेको तपाईहरुले घोकेको आधारमा जस्ताका त्यस्तै हुबहु घोकेको आधारमा प्रश्नको उत्तर दिन सक्ने यो ग्रुप रहेको छ। यसमा जम्मा तपाईहरुले के त यदि घोकाइमा विश्वास गर्नुहुन्छ, पुरा घोकेर म साइन्सका एन्सरहरु लेख्छु भन्नुहुन्छ भने तपाईहरुलाई यो ज्ञान त अन्तर्गत जम्मा तपाईहरुले 15 मार्क्सको पाउनु हुनेछ, यो भन्दा बढी पाउनु हुँदैन। यदि बाँकी क्वेशनहरु तपाईहरुले चाहिँ अटेम्प्ट गर्न चाहनुहुन्छ, धेरै भन्दा धेरै मार्क्स ल्याउन चाहनुहुन्छ भने तपाईहरुले चेतना वा अनुभवको आधारमा प्रश्नको उत्तर लेख्नु पर्ने हुन्छ। तपाईहरुको यो 15 मार्क्सको मात्र स्मृतिको आधारमा अर्थात मेमोरीको आधारमा, मेमोराइज गरेको आधारमा क्वेशनको एन्सर लेख्न सक्ने ग्रुप अन्तर्गत पर्दछ। र यो 15 मार्क्स बाहेक तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ टोटल हाम्रो 26 प्लस 18 प्लस 16 गर्दाखेरि 50 मार्क्सको तपाईहरुले के त यो चाहिँ चेतना वा अनुभवको आधारमा प्रश्नको उत्तर दिने अन्तर्गत पर्ने यो चाहिँ प्रश्नहरु हुन्। 75 मार्क्स अन्तर्गत 15 मार्क्सको मात्र तपाईहरुको टोटल मेमोरीबाट मात्र पर्दछ र बाँकीका जो 50 मार्क्सको रहेको छ यो 50 मार्क्सको क्वेशनका एन्सर भनेको तपाईहरुले जहिले पनि के त चेतना वा अनुभवको आधारमा तपाईहरुले लेख्न सक्ने प्रश्नहरु आउने गर्दछन्। त्यसो भएको कारणले जहिले पनि तपाईहरुले ग्रुप बी, ग्रुप सी र ग्रुप डी को क्वेशनको एन्सरहरु लेख्दा हरेक प्रश्नको उत्तर दिँदा तपाईहरुले उक्त प्रश्नभित्र आफ्नो चेतना वा अनुभवलाई खोज्ने कोसिस गर्नुहोला, चेतना वा अनुभवलाई मिसाउने कोसिस गर्नुहोला र यसरी प्रत्येक प्रश्न तपाईहरुले के त आफ्नो चेतना वा अनुभवको आधारमा तपाईहरुले चाहिँ एन्सर लेख्ने प्रयास गर्नुहोला। आफैले स्वयंले उक्त प्रश्नलाई बुझेर तपाईहरुले चाहिँ त्यो प्रश्नले के खोजेको छ, के लजिक खोजिरहेको छ, के फ्याक्ट्स खोजिरहेको छ, त्यो कुरालाई तपाईहरुले चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ र तपाईहरुले आफ्नो चेतना वा अनुभवको आधारमा तपाईहरुले चाहिँ प्रश्नको उत्तर लेख्ने प्रयास गर्नुपर्दछ। चेतनाबाट प्रश्नको उत्तर जन्मिन्छ र अनुभवद्वारा उक्त उत्तर के त प्रयोगद्वारा सिद्ध हुन्छ।
त्यसो भएको कारणले यो चेतना वा अनुभव हाम्रो वैज्ञानिक रूपमा सिद्ध छन्। जहिले पनि तपाईहरुले यसरी चाहिँ ग्रुप बी, ग्रुप सी र ग्रुप डी का प्रश्नको उत्तर दिँदाखेरि ती प्रश्नहरुमा तपाईहरुले जहिले पनि आफ्नो चेतना वा अनुभवहरुलाई खोज्ने कोसिस गर्नुहोला र जहिले पनि तपाईहरुले उक्त प्रश्नका उत्तरहरु आफ्नो चेतना वा अनुभवको आधारमा नै तपाईहरुले लेख्ने प्रयास गर्नुहोला। त्यसरी लेख्नुभयो भने तपाईहरुले जहिले पनि हरेक प्रश्नको उत्तरहरु लेख्न सक्षम बन्नुहुन्छ। त्यति मात्र हैन, एसी परीक्षाको क्वेशन पेपरमा तपाईहरुले हरेक प्रश्नको माथिपट्टि लेखेको देख्न सक्नुहुन्छ। जहिले पनि प्रश्नको उत्तर लेख्दाखेरि तपाईहरुले आफैले आफ्नै विचारमा, आफ्नै मौलिकतामा, सृजनात्मक शैलीमा तपाईहरुले चाहिँ प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ भनेर तपाईहरुले विज्ञान लगायत सबै विषयको के त क्वेशन पेपरमा माथिपट्टि आफ्नै सृजनात्मक शैलीमा प्रश्नको उत्तर लेख्नु होला भनेर लेखेको हुन्छ। त्यसो भएको हुनाले देयरफोर राइट योर एन्सर्स ओन, यसमा तपाईहरुले आफ्नो खुदको एन्सर लेख्न सक्नुहुन्छ। बाइ थिंकिङ, विचार गरेर, सोचेर। बाइ मेकिङ लजिकल एन्ड फ्याक्ट कमन सेन्सेस, यो भन्नुको मतलब हावा तरिकाबाट तपाईहरुले चाहिँ साइन्सको एन्सर लेख्नुस् भन्न खोजेको होइन। प्रश्नको उत्तर लेख्दा जे पाइ त्यही तपाईहरुले चाहिँ हावातालमा प्रश्नको उत्तर लेख्नुस् भनेर मैले मोटिभेट गर्न खोजेको होइन। यो कुरालाई एकदमै विशेष ध्यान दिनुस्। तपाईहरु जहिले पनि के त साइन्सको उत्तर दिँदाखेरि तपाईहरुले चाहिँ लजिकल कुरालाई ध्यान दिनुपर्छ। एन्ड फ्याक्ट कमन सेन्सेस, र त्यसमा फ्याक्ट कुरा के रहेको छ, वास्तविक कुरा के रहेको छ, तपाईहरुले त्यसमा आफ्नो फ्याक्ट कमन सेन्स प्रयोग गर्न सक्नुहुन्छ भन्न खोजेको। यसमा तपाईहरुलाई गलत मेसेज नजाओस्, गलत अर्थ नलागोस्। फेरि पनि म तपाईहरुलाई चाहिँ यो दोहोर्याउन चाहन्छु, राइट योर एन्सर्स ओन, तपाईहरुले आफ्नो खुदको एन्सर लेख्नुस्। बाइ थिंकिङ, विचार गरेर त्यो कुरालाई सही तरिकाले। बाइ मेकिङ लजिकल, त्यसलाई तार्किक रूपमा तपाईहरुले चाहिँ त्यसको एन्सर दिनुपर्ने हुन्छ। प्रश्नले भन्न खोजेको कुरा के हो त्यो कुरामा तपाईहरुले चाहिँ टपिकमा टच गरेर रिजनेबल तरिकाबाट तपाईहरुले चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। एन्ड फ्याक्ट कमन सेन्सेस, र ती प्रश्नको उत्तरमा तपाईहरुले आफ्नो कमन सेन्सबाट पनि तपाईहरुले चाहिँ फ्याक्ट प्रयोग गरेर फ्याक्ट कुराहरुलाई तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ। यस प्रकारले तपाईहरुले चाहिँ जहिले पनि प्रश्नको उत्तर दिनुहोस् भन्न खोजेको। यसलाई तपाईहरुले गलत ढंगबाट हावातालमा एन्सर लेख्न सरले सिकाउनु भयो भन्ने कुराको रूपमा तपाईहरुले स्वीकार नगर्नु होला। तपाईहरुको एसी परीक्षाको क्वेशन पेपरमा नै लेखेको हुन्छ। तपाईहरुले हरेक प्रश्नका उत्तरहरु आफ्नै मौलिकतामा, आफ्नै सृजनात्मक शैलीमा तपाईहरुले प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ भनेर रहेको हुन्छ। त्यहाँबाट पनि तपाईहरुले चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले मैले तपाईहरुलाई यो परीक्षामा एन्सर लेख्ने म तपाईहरुलाई चाहिँ विशेष एक्जाम टिप्स दिएको छु, एकदमै ख्याल गर्नु होला। जहिले पनि तपाईहरुले चाहिँ साइन्समा प्रश्नको उत्तर लेख्ने भनेको कि त तपाईहरुले आफ्नो स्मृतिको आधारमा क्वेशनको एन्सरहरु, फ्याक्टहरु तपाईले मेमोराइज गरेको आधारमा लेख्ने हो, कि त तपाईहरुले जहिले पनि आफ्नो चेतना वा अनुभवको आधारमा तपाईले प्रश्नको उत्तर लेख्ने हो। यसरी साइन्समा उत्तर लेख्ने दुई उपाय हुन्छन्, दुई तरिका हुन्छन्, एउटा स्मृतिको आधारमा, एउटा चेतना वा अनुभवको आधारमा। यस प्रकारले मैले तपाईहरुलाई यो चैतको 22 गते हुने हाम्रो क्लास 10 साइन्सको परीक्षाको लागि मैले तपाईहरुलाई एकदमै महत्त्वपूर्ण दुईवटा एक्जाम टिप्स दिएको छु, एकदमै ख्याल गर्नु होला। एक्जाम टिप्स अन्तर्गत मैले भनेको कुरालाई बुझ्ने प्रयास गर्नु होला र यही कुराहरुको आधारमा तपाईहरुले आफ्नो प्रश्नको उत्तरहरु लेख्न सक्नुहुन्छ। मलाई लाग्छ मैले तपाईहरुलाई एकदमै बेस्ट सजेसन, बेस्ट एक्जाम टिप्सहरु दिएको छु। यो कुराहरुलाई अवश्य पनि तपाईहरुले चाहिँ मनन गर्नु होला। यदि तपाईलाई सही लाग्छ भने ठीक छ, यसैका आधारमा तपाईहरुले एन्सर लेख्न सक्नुहुन्छ। यदि यो गलत लाग्छ भने तपाईहरुले यो कुरालाई प्रयोग नगर्नु होला। तपाईहरु आफ्नै आधारमा तपाईहरुले प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। त्यसैगरी अब लागौं विषयवस्तुतिर। मैले तपाईहरुको एसी परीक्षाको लागि चैत 22 गते हुने साइन्सको परीक्षाको लागि मैले तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट क्वेशन्स अथवा नोटको बारेमा भन्न गइरहेको छु, जुन तपाईहरुलाई एज अ इम्पोर्टेन्ट क्वेशन्स अर नोट टु पास द एक्जाम, अर्थात् परीक्षामा के त पास हुनको लागि अति महत्त्वपूर्ण प्रश्नहरु अथवा नोटहरु रहेको छ, जुन म तपाईहरुलाई भन्न गइरहेको छु। यसमा मेरो लागि इंग्लिश मिडियम, नेपाली मिडियम सबै विद्यार्थीहरु बराबर हुनुहुन्छ र त्यसैगरी मेरो लागि तपाईहरु सबैजना एकदमै अमूल्य हुनुहुन्छ। त्यसो भएको हुनाले यसमा मैले कन्टेन्ट थ्रु जानु भन्दा पनि तपाईहरु सबैजनाको लागि हुने गरेर मैले एकदमै इम्पोर्टेन्ट क्वेशनहरु अथवा नोटहरु मैले तपाईहरुलाई चाहिँ भिडियोको डिस्क्रिप्सन लिंकमा मैले उपलब्ध गराइदिन्छु। यसमा मैले कन्टेन्ट थ्रु जान चाहेन, किनभने यसमा विषयवस्तुहरु थुप्रै रहेका छन्। यसमा हाम्रो कन्टेन्ट एकदमै लामो छ। मैले सबै कन्टेन्टहरु एउटै भिडियोमा पढाएर साध्य पनि छैन। त्यसो भएको हुनाले मैले तपाईहरुको लागि इंग्लिश मिडियम र नेपाली मिडियम अति सम्भावित एकदमै इम्पोर्टेन्ट क्वेशनहरु र त्यसैगरी नोट मैले तपाईहरुलाई चाहिँ भिडियोको डिस्क्रिप्सन लिंकमा उपलब्ध गराइदिन्छु। त्यसैगरी मैले तपाईहरुको थप तयारीको लागि अथवा रिभिजन स्वरूप भौतिक विज्ञान, फिजिक्स
रसायन विज्ञान, केमिस्ट्री, जीव विज्ञान, बायोलोजी, त्यसै गरी भू तथा अन्तरिक्ष विज्ञान, जियोलोजी एन्ड एस्ट्रोनोमी, यी सबै भागहरूबाट मैले तपाईहरुलाई चाहिँ एकदमै महत्त्वपूर्ण परीक्षामा आउन सक्ने अति सम्भावित प्रश्नहरू र त्यसै गरी म तपाईहरुलाई नोट पनि म तपाईहरुलाई चाहिँ भिडियोको डिस्क्रिप्सन लिंकमा उपलब्ध गराइदिन्छु। त्यहाँबाट तपाईहरुले पढ्न सक्नुहुन्छ। यसरी तपाईहरुले आजको दिनमा मैले तपाईहरुलाई उपलब्ध गराएको नोटबाट अथवा महत्त्वपूर्ण प्रश्नहरूबाट तपाईहरुले चाहिँ आजको दिनमा भोलिको साइन्सको परीक्षाको लागि राम्रो तयारी गर्न सक्नुहुन्छ। यसरी यो नोट पनि तपाईहरुको लागि हेल्पफुल हुनेछ भन्ने मलाई आशा छ र अवश्य पनि प्रिय विद्यार्थी मित्रहरू, इंग्लिश नेपाली मिडियमका सबै विद्यार्थीहरूले चाहिँ राम्रोसँग तयारी गर्नुहोला। नोटबाट अवश्य पनि तपाईहरुले एज अ रिभिजन स्वरूप तपाईहरुले चाहिँ राम्रोसँग सर र तपाईहरुले चाहिँ पढ्न सक्नुहुन्छ। त्यसरी पढ्नुहोला भन्न चाहन्छु। त्यसैगरी अन्तमा थ्यांक यू सो मच भन्न चाहन्छु। तपाईहरुले मलाई यसरी नै सपोर्ट गरिराख्नु होला। अल द बेस्ट। थ्यांक यू।